सो so, जस्तै अब uh, um, हामीले नर्मली फिजियोथेरापी गर्न जाँदाखेरि uh, सबभन्दा फर्स्ट थिङ हामी जाँदाखेरि चाहिँ कति बेला स्टार्ट गर्ने आई I आइमिन mean, कुन अवस्थामा चाहिँ फिजियोथेरापी गर्नुपर्ने हुन्छ र त्यसपछि वेन टु स्टप या वेन टु डिस्कन्टिन्यू द थेरापी भन्ने पनि जनमानिसमा चाहिँ यसमा पनि कन्फ्युजनको स्टेट रहेको हुन्छ होइन लाइक आजीवन गर्नुपर्ने हो कि या चाहिँ नि केही सेसन गरेर र कतिपय ठाउँमा चाहिँ डेली पनि गरिँदैन डाक्टर साहब एक दिन गरिन्छ टु थ्री दिन राख्ने बोलाइन्छ होइन यो चाहिँ यस्तो छ जस्तै अब फिजियोथेरापी चाहिँ कहिले सिक गर्ने भन्दाखेरि तपाईँलाई कुनै पनि समस्या हुँदाखेरि तपाईँ सिधै फिजियोथेरापीको आउन सक्नु भइहाल्छ त्यो सेल्फ रिफरल प्रोसेस भइहाल्छ त्यसमा त कुनै दुविधा रहेन होइन अब कहिले रोक्ने भन्ने खालको कुरा हुन्छ पहिला हाम्रो कस्तो नै कतिको चाहिँ सिभिरिटी छ कतिको सम्म ट्रिटमेन्ट गर्नुपर्ने भन्ने हुन्छ जस्तै अब कस्तो हुन्छ नि अब आज ट्रिट फिजियोथेरापी चाहिँ समअपमा हुन्छ कि जस्तै आज गर्ने भोलि गर्ने पर्सि गर्ने निरन्तरताले चाहिँ के दिन्छ रिजल्ट दिन्छ क्या यसमा चाहिँ <audio Schedil -nong> okay. okay. जस्तै अब कस् कुनै बेला चाहिँ हामीले चाहिँ ग्याप गरेर गर्न सक्छौँ भन्दाखेरि पेन पनि कम भएको छ पहिलाभन्दा सजिलो भएको छ पहिलाभन्दा हिँड्डुलो गर्न सजिलो भएको छ भने अब त्यसमा चाहिँ के गर्छ एक दिन बिराएर या दुई दिन बिराएर हप्तामा दुईचोटि तिनचोटि या हप्तामा एकचोटि यसरी पनि गर्न सकिन्छ चा। यो चाहिँ तपाईँको केसले डिटरमाइन गर्छ कि कस्तो खालको केसमा कसरी चाहिँ कुन समयसम्म समय गर्ने भन्ने हुन्छ निरन्तरता चाहिँ कस्तो भन्दाखेरि तपाईँ जुन समस्याले आउनु भएको छ त्यो समस्या समाधान भइसकेपछि फेरि त्यो खालको समस्या नआओस् भन्नको लागि चाहिँ तपाईँले एक्सर्साइज गरि नै राख्नुपर्ने भयो क्या त्यसलाई चाहिँ मोडिफाई गर्दै लाने जस्तै एक किसिमको स्ट्रेचिङ्स गरिरहनु भएको छ नि त्योभन्दा अपग्रेड गर्दै लाने अझै अपड्रेड गर्दै लाने मसल्सलाई चाहिँ एउटा फङ्सनल लेभलमा चाहिँ राखिराख्ने हेल्दी स्टेटमा चाहिँ राखिराख्ने त्यसले गर्दाखेरि निरन्तरताले केही फरक पर्दैन फिजियोथेरापिस्ट कारण जानैपर्छ भन्ने छैन नि त आफ्नो समस्या भएको बेलामा चाहिँ जानु पऱ्यो अब त्यो सल्भ भइसकेपछि त तपाईँ के गर्न सक्नुहुन्छ आफैले त्यो आइडिया बुझिसक्नुभएछ त्यो एक्सर्साइज त आफैले कन्टिन्यू गर्नु पऱ्यो नि त आधी जिम्मेवारी हामी लिन्छौँ त्यो निको बनाएर पठाउँछौँ आधा जिम्मेवारी आफूले लिनु पऱ्यो त्यसलाई फर्काएर म त्यहाँ so, जान्न भन्ने त हुनु पऱ्यो नि हजुर सो नेपालमा चाहिँ मोस्ट कमन अब समस्या लिएर आउने यहाँका यहाँकोमा आउने पेसेन्टहरूको मोस्ट कमन समस्या के रहेको छ होइन र अर्को चाहिँ नि लाइफस्टाइलले चाहिँ कतिको इम्पोर्टेन्ट भूमिका खेल्छ हाम्रो फिजियोलाई चाहिँ नि अब अलिकति डिसअर्डरमा ल्याउनको लागि भनौँ न <laughs> अब यस्तो छ केस त <laughs> अब फेरि हरेक क्लिनिक पछि हरेक अस्पताल पछि जुन चाहिँ विशेषज्ञता भएको अस्पताल छ त्यही अनुसारको पेसेन्ट त आउने भइहाल्यो तर मेरो आफ्नो पर्सनल अनुभवले भन्दाखेरि चाहिँ मैले भेराइटी अफ केसेसहरू हेर्छु जस्तै तपाईँको हाट जोड्नेको त अलमोस्ट अलमोस्ट सबै पार्टको नै आइराख्या हुन्छ अन्त त्यसमा पनि तपाईँको पेडाइटिक केसेसहरू आइराख्या हुन्छ अनि त्यसपछि तपाईँको न्युरोलोजिकल केसेसहरू आइराख्या हुन्छ कहिलेकाहीँ त यस्तो इन्ट्रेस्टिङ हुन्छ कि तपाईँको पेन भएर आइराखेको हुन्छ होइन ट्रिटमेन्ट गर्दै गयो त्यो केही चेन्जै आउँदैन अनि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको अन्डरलाइन प्याथोलोजिजहरू केही छ कि भन्ने भन्दाखेरि वी ह्याभ डायग्नोज अ म्याग्निफिसियन्ट केस इन डिफ्रेन्ट लेभल क्या अर्कै तरिका कति ठाउँमा त हामीले क्यान्सर पनि डायग्नोज गरिरहेछौँ कति ठाउँमा त हामीले कस्तो कस्तो केसहरू डायग्नोज गरिराखेका हुन्छौँ कि त्यो मिस डायग्नोज भइराखेको हुन्थ्यो क्या भनेपछि त्यो चाहिँ कस्तो नै हामी ट्रिटमेन्टको दौरानमा या गर्दै जाँदाखेरि हामी धेरै कुराहरू चाहिँ निस्किँदै आउँछ केसेसहरू त धेरै भेराइटीको नै आउँछ भन्छु म चाहिँ हजुर सो पर्टिकुलरली यही भन्ने यही भन्ने चाहिँ छैन सो अब लाइफस्टाइलको कुरा गर्नु लाग्छ भएन अब अहिलेको जुन हिसाबको लाइफस्टाइल छ इभन अब पिरियट्रिक्ससँग पनि रिलेटेड यहाँले गर्नुभयो बच्चाहरूको जुन हिसाबको फिजिकली एक्टिभ हुनुपर्नेमा उनीहरू छैनन् त्यो हिसाबले पनि लाइफस्टाइलले चाहिँ कतिको इम्पोर्टेन्ट रोल प्ले गर्छ हाम्रो फिजियोलोजीलाई चाहिँ स्ट्रङ पार्नको लागि या चाहिँ बिगार्नको yeah. लागि सबभन्दा ठुलो कुरो भनेको चाहिँ डिसिप्लिन अनुशासन हो अब अनुशासनमा बसेन भने शरीरको नियम जुन छ नि शरीरको नियम नै पालना गरेन भने शरीर त बिग्रिने भयो नि त अब हामीले कस्तो खालको लाइफस्टाइल छ हेर्नुहोस् त हाम्रो बिहान उठ्यो अफिस गयो हामी हिँड्दैनौँ कि बाइकमा जान्छौँ कि गाडीमा जान्छौँ जमिन छुँदैनौँ अफिसमा गयो टेबलमा बस्यो चलायो काम गरे यसो गऱ्यो न सूर्यको किरणसँग हामी खेल्ने मौका पाउँछौँ न सूर्यसँग एक्सपोजर हुन्छौँ अब हाम्रो कस्तो हुन्छ अफिस गयो घरमा बिहान निस्किनेले त अब बिहान टिफिन बोकेर गयो दिउँसो खानेकुरा के खाने क्विक के खाने फास्ट फुड के खाने जङ्क uh -huh. जङ्क फुडहरू खाने हुन्छ भनेपछि कस्तो नै न खानाको ठेगान भयो नराम्रोसँग चाहिँ एक्सर्साइजको ठेगान भयो खालि एउटा चाहिँ अफिसियल स्ट्रेस या आफ्नो चाहिँ स्ट्रेस स्ट्रेसै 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 स्ट्रेसमा हिँडिसकेपछि शरीरमा त के उ, हुने भयो त ओभरलोड हुने भयो त्यसले गर्दाखेरि त शरीर त बिग्रिनै भइहाल्यो भनेपछि अब अहिले प्रविधि बढ्दै छ अब भनिन्छ मोबाइल कति चलाइन्छ हेर्नुहोस् त सुत्दाखेरि उठिएपछि सबभन्दा पहिला चस्मा होइन कि मोबाइल खोजिन्छ होइन ल्यापटपहरू त्यत्तिकै चलाइन्छ त्यसले गर्दाखेरि कसरी अब प्रविधिको अलिक धेरै प्रयोगले र चाहिँ आफूले चाहिँ आफ्नो शरीरलाई चाहिँ के चाहिने भन्ने चा, कुरा चा, चा नबुझ्नाले गर्दाखेरि चाहिँ समस्याहरू आइरहेको थियो